कांग्रेस आफ्नो आइडियोलोजी अनुसार, आफ्नो सिद्धान्त अनुसार ईमानदारीका साथ ग्राउन्डमा ओर्ल्यो भने कांग्रेसले हराउने कोही माइको लाल छैन। यो मेरो च्यालेन्ज हो। के माओवादीसँग नजिक थिए राजा? त्यति बेला हल्ला थिएन। माओवादीले राजाहरूसँग दरबारसँग मिलेर यो काम गरिरहेछ भनेर एउटा पुरा वैचारिक हुनै आयो। कांग्रेसले माओवादीलाई भोट हाल्नु भनेको विष पिउनु जस्तै हो। किन होइन त? यत्रो काङ्ग्रेसीलाई मार्या छ, यस्तो त्यतिलाई विस्थापित गर्यो, यति काङ्ग्रेसीहरूको यो सम्पत्ति हरण गर्यो, यो मान्छेलाई के भन्छ अङ्गभङ्ग गर्यो। कतिपय मान्छे अहिले पनि लासको अवस्थामा परेका छन्, जीवित छन् तर लासको अवस्थामा छन्, हिलडुल गर्न सक्छ। कि नेपाली काङ्ग्रेस अवसरवादीहरूकै चङ्गुलमा छ। शशाङ्क कोइरालाजीले क्वेसन के आयो भने 6 करोड ल्यायो कहाँबाट चुनाव लडे। वास्तवमा त उहाँले एकदमै यो कुरा बडा विवादास्पद बोले हो। सबभन्दा पहिला मान्छेले क्वेसन के गर्छ भने शशाङ्क कोइरालासँग 6 करोड रुपियाँ रहेछ त कहाँबाट आयो? काङ्ग्रेसले पो चुनाव लड्नुपर्छ, काङ्ग्रेसलाई भोट चाहियो। काङ्ग्रेसको नाम लिएर त्यो पदमा पुगेका व्यक्तिहरू त कुनै न कुनै प्रकारले आफू पदमा बसिराखे त भइहाल्यो नि। काङ्ग्रेस जित्न किन पर्यो? यो देशमा संसदीय गभर्मेन्ट सरकार यो देशको लागि अफाप हो भनेर दरबारिया शक्तिदेखि लिएर वैदिक शक्तिले चलखेल गरेकै हो। यदि गरिबी र बेरोजगारीको लागि उहाँहरू लड्नु भएको भए ती मान्छेहरू जुन उहाँहरूले मार्नु भएको छ नि, ती के सामन्त थिए? तपाईँकै वरिष्ठ नेता रामचन्द्र पौडेलले 30% मात्रै मत छ, हामीले कसरी चाहिने त्यो 70% मत ल्याउन सक्ने, कम्युनिस्टहरू एक ठाउँमा आयो भने 70%। त्यो 30% मत कसरी पुग्यो? कसरी पुगायो? उहाँहरूले पुगाएको हो नि। यो गठबन्धनको विरोध पार्टीभित्रै छैन। केन्द्रीय समितिले पास गरेन? गर्यो। त्यति बेला यो हाम्रो शेखर कोइराला कहाँ थिए? सुत्या थिए या उहाँ कानमा बुझो हालेका थिए? त्यो सुनेनन् उहाँ। अरू पार्टीहरूलाई विभिन्न भ्रष्टाचार इत्यादिको आरोप लगाएर जेलमा हाल्ने अनि माओवादी र दरबार मिलेर शासन गर्ने, त्यो किन सम्भव भएन सुन्नुहोस् भन्ने कुरा छ भनेर गिरिजाप्रसादले भाषणै गरेका थियो। मेरो चाहिँ राजनीति व्यापार होइन, यो मेरो पेसा पनि होइन कि त यो तपाईँलाई पैसा खर्च गरेर मैले जित्ने, तपाईँलाई सद्भाव भए मलाई भोट दिए। बिपीले यो जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ त्यस दिन नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ। त्यही भयो अहिले त्यही भयो। हेर्नुहोस्, त्यति बेला माओवादी विद्रोहको कारणको जो डायग्नोसिस गरेका थियो त्यो एकदम गलत डायग्नोसिस। 12 बुँदे सहमति भयो भने 12वटा बुँदा कार्यान्वयन भएपछि अर्को सहमति हुनुपर्ने। तपाईँ याद गर्नुहोस्, 12 बुँदापछि तुरन्तै 8 बुँदे एउटा सहमति भयो। 12 बुँदे कार्यान्वयन नहुँदै 8 बुँदे सहमति किन गरियो? चुनाव हराएको हो गिरिजाप्रसादले कृष्णप्रसादलाई। अब कृष्णप्रसादजी हारेकै हुन् होइन। अनि गिरिजाप्रसादजी को नजिक भएका मान्छे कृष्णप्रसाद भट्टराईको विरोधमा प्रचार गरेकै हुन्। शेरबहादुरजी अहिले पनि भन्नुहुन्छ नि म त गिरिजाबाबुको चेला हुँ भनेर। कतिपय तपाईँले सुन्नुभयो होला, उहाँको मुखबाट धेरैचोटि त्यो भन्नुभएको छ। अहिलेको युवा पुस्तासँग तपाईँ खुसी हुनुहुन्न? काङ्ग्रेसको पदाधिकारीमा युवा छन् हेर्नु त। त्यसैले त पार्टीको यो हविगत छ नि। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। नेपाली काङ्ग्रेस यति बेला सरकारको नेतृत्वमा छ। नेपाली काङ्ग्रेस गठबन्धन गरेर चुनावमा जान खोज्दाखेरि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले यसलाई सह्य रूपमा लिन सकेका छैनन्। हिजो प्रचण्डको छोरीलाई चितवनमा गोलाकार हँसिया हतौडाभित्र भोट हाल्न लगाउँदा काङ्ग्रेसले जुन हविगत बिहोर्यो, संसदीय चुनावमा 23 सिटमा खुम्चिनु पर्यो काङ्ग्रेस कसरी कम्युनिस्टलाई भोट हाल्न सक्छ, काङ्ग्रेसले कसरी चाहिँ हँसिया हतौडा अथवा कलम अथवा अरू चिन्हमा कसरी भोट हाल्न सक्छ, काङ्ग्रेसले रुख चिन्ह बाहेक अरूमा भोट हाल्न सक्छ कि सक्दैन, गठबन्धन केका लागि, गठबन्धन के साँच्चीकै आफ्नो नीति कार्यक्रम सिद्धान्त विधि विधान सबै छोडेर भोट हाल्नका लागि हो,
त्यसका लागि हो भने नेपाली काङ्ग्रेस भइरहनु पर्ने जरुरी किन? नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू माओवादी भयो, माओवादीका कार्यकर्ताहरू काङ्ग्रेस भयो। यो गठबन्धन चाहिँ केका लागि हुन्छ? तालमेलसम्मका कुराहरू सुन्न सकिन्छ। देशव्यापी रूपमा गठबन्धन गरेर जाँदा काङ्ग्रेसको साख कहाँ रहन्छ? अहिले नेपाली काङ्ग्रेसभित्र गठबन्धनको विरुद्धमा पनि चर्को आवाज उठेको छ, गठबन्धनको पक्षमा पनि आवाज उठेको छ। गठबन्धनको पक्षमा स्वयं प्रधानमन्त्री सभापति शेरबहादुर देउवादेखि वरिष्ठ नेता रामचन्द्र पौडेलसम्म चट्टान झैँ उभिएका छन्। तर डाक्टर शेखर कोइरालाले हिजो चितवनमा पुगेर कुनै पनि हालतमा माओवादीसँग गठबन्धन हुँदैन, यसपालि काङ्ग्रेसले काङ्ग्रेसमै भोट हाल्छ भन्नुभयो। त्यस्तै गरेर कञ्चनपुर जिल्लाले निर्णय नै गर्यो कि गठबन्धन नगर्ने, यस्ता आवाजहरू सुनिन थालेका छन्। नेपाली काङ्ग्रेसमा लामो समयसम्म राजनीति गरेर बौद्धिक नेताका रूपमा परिचय बनाउनुभएका विनय ध्वज चन्द, जो बिपी विचार राष्ट्रिय समाजका महासचिव पनि हुनुहुन्छ, उहाँहरू कम्युनिस्टसँग काङ्ग्रेस मिल्न हुँदैन, काङ्ग्रेस कम्युनिस्ट बन्न खोज्यो, काङ्ग्रेस कम्युनिस्टको पुच्छर बन्यो भनेर अलि बढी असन्तुष्ट हुनुहुन्छ। काङ्ग्रेस यसरी डिरेल हुनुको कारण, काङ्ग्रेसले यसरी सिद्धान्त छोड्नुको मुख्य कारण के हो? साँच्चीकै काङ्ग्रेस आज टेकेसो टेकेर चुनाव लड्ने अवस्थामा पुगेको यो हालतमा किन आयो काङ्ग्रेस? यी समग्र विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त म सबभन्दा पहिले चुरोकुरोमा नेपाली काङ्ग्रेसका नेता, बिपी विचार राष्ट्रिय समाजका महासचिव विनय ध्वज चन्दलाई स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत। धन्यवाद यहाँलाई। नेपाली काङ्ग्रेसको यो हालत छ नि, जुन हालतमा अहिले नेपाली काङ्ग्रेस अगाडि बढिरहेको छ, यो देख्दा तपाईँलाई कस्तो लाग्छ? आम जनता, नेपाली काङ्ग्रेसका शुभेच्छुहरू, नेपाली काङ्ग्रेसप्रति आस्था राख्नेहरूको चिन्ताको बारेमा चर्चा गरौँला। तपाईँ स्वयंलाई चाहिँ अहिले नेपाली काङ्ग्रेसको यो हालत देख्दा कस्तो अनुभव हुन्छ? कस्तो अनुभूति हुन्छ? नेपाली काङ्ग्रेस हेरौँ भने अहिले लगभग 80 वर्ष लामो उमेर भएको पार्टी भइसकेको छ लगभग। र विश्वमा हेर्ने हो भने राजनीतिक इतिहासमा यति लामो इतिहास भएको एउटै पार्टी पाउनु बडा मुस्किल छ, लामो इतिहास भएको। र यो पार्टीलाई के भन्छ भनेदेखि, अहिलेसम्म के भन्थे भनेदेखि अहिलेको अब विचारमा अलिकति तलमाथि होला, तर अहिलेसम्म यसलाई के भन्थे भनेदेखि नेपाली काङ्ग्रेस प्रजातन्त्रको पर्यायवाची हो भनेर पनि भनिन्थ्यो। यो सारा कुरालाई लिने हो भने नेपाली काङ्ग्रेसको जो सङ्गठन छ, यो सङ्गठन तपाईँ गाउँ गाउँमा हेर्नुहुन्छ भनेदेखि यो कसैले बनाएर नेपाली काङ्ग्रेसमा लागिहाल भनेर लागेको छैन। यसमा यो सङ्गठनमा लागेका मान्छे अहिलेसम्म पनि यो सङ्गठनभित्रै छन्। विगतको माओवादीको आतङ्क भए पनि, अरू डर त्रास देखाए पनि त्यो चाहिँ समाप्त भएन। हो, सङ्गठनलाई अर्गनाइज गर्ने मान्छे, त्यसलाई एकजुट बनाएर लग्ने मान्छेको कमी भयो, सङ्गठन तितरबितर भयो। तर नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने मान्छेको कमी चाहिँ अहिलेसम्म पनि भएको छैन देशमा। त्यसकारणले वास्तवमा हेर्ने हो भने यो नेपाली काङ्ग्रेसको लागि चुनावमा जानको लागि गठबन्धनको आवश्यकता छैन। नेपाली काङ्ग्रेस स्वतन्त्र भएर एक्लै चुनाव लड्नुपर्छ, किनभने डेमोक्रेसीको पनि पर्यायवाची भन्ने जुन कुरा यससँग जोडिएको थियो, विगतदेखि जोडिएको छ, त्यसलाई चाहिँ फाल्नु चाहिँ हुँदैन। अब तपाईँले त यसो भन्नुहुन्छ, नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ, मिलेर चुनाव लड्नु हुँदैन भन्नुहुन्छ। तर तपाईँको नेतृत्वले बोलेका कुराहरू, गएको केन्द्रीय कमिटीमा भनेका तपाईँका सभापतिले भनेका कुराहरू त तपाईँ सुन्नु भएको छ। तपाईँ काङ्ग्रेसको नेतृत्वभन्दा अहिले बाहिर हुनुहुन्छ, तपाईँ यो चाहनुहुन्छ, तर नेतृत्वमा भएको जो व्यक्ति हुनुहुन्छ उहाँ यो चाहनुहुन्न। यो किन भइरहेछ? हेर्नुहोस्, अब यसको के छ भनेदेखि, यो के हो भनेदेखि, यो नेपाली काङ्ग्रेसभित्र अवसरवादीहरूको बिगबिगी भयो केही समयदेखि। भनौँ कि लगभग अवसरवादी यसमा बढ्दै गए। गिरिजाप्रसादजीको कालदेखि नै अवसरवादीहरू हाबी भए, अवसरवादीहरू जुर्मुराउँदै आए। उहाँको लगभग कार्यकालको अन्तिमतिर धेरै अवसरवादीहरू यो नेपाली काङ्ग्रेसभित्र तयार भइसकेका थिए। त्यसपछि सुशील कोइरालाको पालो आयो।
त्यहाँ ती अवसरवादीहरूलाई झन मलिलो भूमि पायो, झन ती त्यो उर्वरा भूमिमा झन फस्टाएर आए र अनि तिनीहरू हावी हुँदै गए। अहिले त के छ भनेदेखि नेपाली काङ्ग्रेस अवसरवादीहरूकै चङ्गुलमा छ। नेपाली काङ्ग्रेसभित्र सद्भावना भएका, नेपाली काङ्ग्रेसलाई माया गर्ने, नेपाली काङ्ग्रेसको लागि काम गर्ने भन्नाले नेपाली काङ्ग्रेस जुन वैचारिक आधारमा उभिएको छ अथवा जुन वैचारिक आधारमा यो बनेको छ त्यो आधारलाई माया गर्ने र त्यही आधारअनुसार अगाडि बढ्ने मान्छे अहिले छैनन्। अब तपाईँले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो कि नेपाली काङ्ग्रेस जुन वैचारिक आधारमा निर्माण भएको थियो कि आज त्यो वैचारिक आधारमा निर्माण भएको काङ्ग्रेस त्यही वैचारिक धरातलमा छ? छैन। यो हेर्नुहोस्, मैले तपाईँलाई सुरुमै भने नि यसको उमेर लगभग 80 वर्ष पुग्न। त्यसो भए यसो भनौँ न त, 80 वर्ष पुग्यो, मान्छे पनि करिब 70-80 वर्ष भयो भने त त्यसको आयु त सकिन्छ। अब मान्छे कान सुन्न छोड्छ, मान्छे हिडडुल गर्न छोड्छ, मान्छेका दाँत बिस्तारै झर्दै जान्छन्, बुढो हुन्छ र आर्यघाट पुग्छ। के काङ्ग्रेस अब 80 वर्ष पुग्यो आर्यघाट पुग्ने अवस्थामा पुग्यो हो? यस्तो छ, आयु त हुन्छ होला नि निश्चित। होइन, काङ्ग्रेसको आयु यस्तो छ, यति लामो आयु अहिलेसम्म भएर पनि यो जीवन्त छ। किन जीवन्त छ भने पछि पनि जीवन्त रहन सक्छ। के छ भने त्यो वैचारिक आधारलाई हामीले आउने पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। त्यो सम्भव छ अब? होइन, त्यो सम्भव नभएको कुरा होइन। किनभने हाम्रोभन्दा अगाडिको पुस्ताले त्यो वैचारिक आधार हामीमा सारेको थियो। हामी त्यही वैचारिक आधार लिएर यो काङ्ग्रेसमा लाग्यो र काङ्ग्रेसलाई अगाडि बढायौँ। तर अब के भइदियो भने हेर्नुहोस्, 46 सालको आन्दोलनपछि जब यो पार्टी सत्तामा आयो, सत्तामा आउँदाखेरि के हुन्छ भने यो सत्ताको जो चमक धमक र स्वाद हुन्छ नि, यो बडा अनौठो हुन्छ, बडा स्वादिलो हुन्छ। हेर्नुहोस्, यसको चमक धमक, यसको रुतबा भनौँ नि, हिन्दीमा रुतबा भन्छन् नि एउटा शब्द, त्यसको त्यो बडा राम्रो हुन्छ। अनि त्यसको स्वाद लागिसकेपछि मान्छे त्यसलाई छोड्न चाहँदैन। अनि त्यसले वैचारिक आधार र सैद्धान्तिक आधार यो बेकार हो र हामीले यसरी जानुपर्छ भनेर त्यो कुरालाई समातेर अगाडि बढ्न थाल्छ। तर हाम्रो पार्टीमा पनि त्यही लगभग त्यही भयो। त्यो जुन हाम्रा साथीहरू विगतमा त्याग नगरेका होइनन्, त्याग गरेका छन्। यो त्यति बेलाको प्रशासनको, त्यति बेलाको पुलिसको पिटाइसकेका छन्, त्यो पीडा बोध गरेका छन्, काङ्ग्रेसलाई जीवन्त राख्नुको लागि के गर्नुपर्छ त्यो गरेका छन्। तर ती साथीहरूलाई नै जब त्यो सत्ताको चास्नीमा डुबे, त्यसपछि त्यो पीडा उनले बिर्सेर त्यो सधैँ त्यो चास्नीमा पौडी खेल्न चाहे। त्यो चास्नीमा पौडी खेल्न चाहँदाखेरि त्यसबाट निकल्नै चाहँदैनन्। त्यो निकल्न अब चाहँदैनन् त त्यसैमा रहिरहनुलाई के गर्नु पर्यो त? के गर्नु पर्यो? त्यस्तै व्यक्तिहरूलाई, त्यस्तै विचार भएकाहरूलाई त्यहाँ भित्र ल्याउनु पर्यो। होइन, यो गर्नु हुँदैन, यो भएन, वैचारिक आधारमा जानुपर्छ भन्ने व्यक्तिहरूलाई बाहिर निकालेर उनीहरूलाई पाखा लगाइदिएपछि त उनीहरू स्वतन्त्र भयो। त यसमा यही भयो। हेर्नुहोस् त, फ्रान्सको रक्तरञ्जित क्रान्तिको इतिहास तपाईँले पढ्नुभयो होला। फ्रान्सको रक्तरञ्जित क्रान्ति मतलब अहिलेसम्म भनिन्छ नि सबभन्दा बढी रक्तपात भएको त्यो क्रान्ति हो डेमोक्रेसीको लागि, डेमोक्रेसी ल्याउनको लागि। र त्यो डेमोक्रेसी आइसकेपछि त्यो आन्दोलनका जनकहरू जो थिए, जो त्यो आन्दोलनलाई ल्या थिए, जसले त्यत्रो रक्तरञ्जित क्रान्तिलाई सफल गरेका थिए, ती व्यक्ति नै जब यो सत्ताको चास्नीमा फँसे, तिनीहरूले विशेष अदालत गठन गरे, आफ्नै साथीहरूलाई फाँसीमा चढाउन र मार्न थाले। होइन, त्यो के हो? त्यो स्वाद वास्तवमा यहाँ पनि त्यो स्वाद लिएकाहरू त्यो कुर्सी छोड्न चाहँदैन। त्यसैले मैले पहिला पनि तपाईँसँग कुरा गर्दाखेरि भनेको थिएँ, बिपीले यो जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ त्यस दिन नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ। त्यही भयो।
अहिले त्यही भयो। अहिले त्यही भयो। हेर्नुहोस्, अहिले सत्तालाई छोड्न नसक्ने, कुर्सीलाई छोड्न नसक्नको कारणले यो भनौँ नि, यो 23 यो जो हाम्रो नेपाली काङ्ग्रेसको सरकार बन्यो, वास्तवमा हेर्ने हो भने 23 सिटले नेपाली काङ्ग्रेस सरकार बनाउन सक्दैन। यो असम्भव कुरा हो। तर यो जो वरिपरिका पार्टीहरूलाई जम्मा गरेर जो सरकार तर बनाइयो, यसको सुरुवात जननी त अहिले होइन नि त। सुरुवात जननी त 51 सालको मध्यावधिपछि 48 साल तपाईँहरूकै कारण अहिले कुरा गरौँला त्यो त्यहाँनिर के गडबड भएको थियो। 51 सालमा जब त्रिसङ्घको सरकार बन्ने अवस्था आयो, मनमोहनको 9 महिनाको सरकार ढालेपछि योभन्दा खराब अभ्यास त्यो बेला नेपाली काङ्ग्रेसले गर्यो। होइन, त्यो आफ्नै सांसदलाई विदेश थाइल्यान्ड घुम्न पठाएर यहाँ सरकार ढालेका उदाहरण छन्। आफ्नै पार्टीको नेताको सरकार ढालेका उदाहरण छन्। काङ्ग्रेस त यसमा अब्बल पो भएर निस्कियो त, खै त जनताको पार्टी पनि। त्यही मैले भने नि, काङ्ग्रेसका व्यक्तिहरू जब 47 सालको चुनावपछि आए, त्यति बेला मलाई मन्त्री बनाइदियो र म मन्त्री बन्छु भनेर गिरिजाप्रसाद संसदीय दलका नेता बनाएपछि गिरिजाप्रसादसँग त्यो भन्न कोही पनि गएको थिएन। यो भन्न अवश्य गएको थियो, तपाईँ यो मध्ये सिनियर मान्छेलाई मन्त्री बनाउनुहोस्। उहाँले हामीहरूसँगै भने हो, म एउटा सानो मन्त्रीमण्डल गठन गर्छु, तपाईँहरू नराम्रो नमान्नु होला। हामीले एकदम 48मा सानो पहिलो मन्त्रीमण्डल गठन गर्दा सानो बनाउनुहोस्, तर सिनियरिटीको कदर चाहिँ गर्नु होला। सिनियरिटीलाई कहाँबाट रोक पस्यो त काङ्ग्रेसभित्र? जस्तो उहाँले सुन्नु नि, त्यति बेला उहाँले त्यो गर्नुभयो। त्यो गरिसकेपछि बिस्तारै त्यति बेला जो मन्त्री गए नि, जो मन्त्रीमा गए नि, ती मान्छेलाई पनि कसैले विरोध गरे। ठिक छ, उहाँहरूलाई मन्त्री, जस्तै शेरबहादुरजी गए, खुमबहादुरजी गए, शैलजा आचार्य गए, ढुण्डिराज शास्त्री गए होइन। उहाँहरू गए त उहाँहरूसँगै काम गरेका हामी जस्ता धेरै साथीहरूले त्यसलाई स्वागत गरे। यो भनेन मलाई किन लगेन भनेर भनेन, एकदम ठिक, यो राम्रो छ, हाम्रा एकदम यी आदरणीय मान्छेहरू हुन्, यिनीहरूलाई लग्यो, एकदम राम्रो गऱ्यो भने। अब बिस्तारै बिस्तारै हेर्नुहोस्, मैले भने नि सत्ताको चासनीमा वास्तवमा हाम्रा साथीहरू त्यही सत्ताको चासनीमा डुबेपछि त्यो पद छोड्न थालेनन्। पदीय लालसा र लोभ बढ्दै गयो, यहाँसम्म कि गिरिजाप्रसादजीमा पनि त्यो पदको लोभ रहिरह्यो। अहिले भन्लान् हामीहरूलाई यिनीहरूले अहिले पद नपाएर विरोध गर्यो, तर घटनाक्रमहरूलाई, त्यो परिस्थितिलाई र ती परिस्थितिहरूबाट उत्पन्न भएको रिजल्टहरूलाई अहिले अध्ययन गर्ने हो भने मैले भनेको कुरा झुटो छैन। तपाईँले भन्नुभयो नि कृष्णप्रसाद भट्टराईजीलाई प्रधानमन्त्रीबाट अपदस्थ गरेको, त्यो पनि पदी खेल हो। त्यहाँ भन्दा नि, जस्तो कृष्णप्रसाद भट्टराईकोमा त म आउँछु तपाईँसँग। जस्तो गिरिजाप्रसाद कोइरालाले 114 सिट ल्याएको काङ्ग्रेसको बहुमतको सरकारको नेतृत्व गर्नुभएको थियो। 3 वर्ष पुग्दा नपुग्दै गिरिजाप्रसादको सरकार ढलेपछि अथवा उहाँले संसद विघटन गरेपछि आज जे विकृति विसङ्गति देखिएका छन्, नेपाल जुन रसातलमा फसेको छ, जुन विकृति विसङ्गतिको चङ्गुलमा नेपाल छ, यसको कारक गिरिजाप्रसाद कोइराला हो। किनभने उहाँले बहुमत पाएको, छदाखदाको बहुमतको सरकारलाई विघटन गरेर 2/3 ल्याउँछु भनेर उहाँ चाहिँ मध्यावधिमा जानुभयो। देश बिग्रिने, काङ्ग्रेस बिग्रिने, सबै बिग्रिनेको सुरुवात त्यही थियो भन्छ। त्यो हो? नै, त्यो त एकदम त्यो हो भन्ने के हो, त्यो त वास्तवमा त्यति बेला को गभर्मेन्टलाई विघटन गर्नु थिएन, त्यति बेलाको सदनलाई विघटन गर्नु थिएन, त्यो सदनलाई लिएर जानु थियो। बल्कि वास्तवमा त्यो तपाईँले भने अनुसार सबभन्दा राम्रो कुरा के हुन्थ्यो भनेदेखि गिरिजाप्रसादजीले प्रधानमन्त्रीबाट म राजीनामा दिन्छु, अर्को कुनै प्रधानमन्त्री अरू बनाउनुहोस्, अब तपाईँहरू लग्नुहोस् भनिदिया भए गिरिजाप्रसादजीको हाइट यति माथि उठ्ने थियो कि अब त्यो गिरिजाप्रसादजीले पनि कहिले त्यो कल्पना गर्नु भएको थिएन होला आफ्नो जिन्दगीमा, आफ्नो लाइफमा, होइन, त्यति माथि उठ्ने। तर तपाईँले भनेअनुसार जो उहाँले आवेशमा आएर सदनलाई विघटन गरिदिनु भयो, किनभनेदेखि उहाँले ल्याएको त्यो नीति तथा कार्यक्रम फेल गराइदियो। त्यो फेल चाहिँ किन बनाएको? आफ्नै पार्टीको सरकारको नेता प्रधानमन्त्री हुनुहुन्छ, बहुमत छ, विपक्षको अथवा गठबन्धनको सरकार भएको भए पनि त्यो फेल गराइदिएको स्वाभाविक मानिन्थ्यो। आफ्नै पार्टीको प्रधानमन्त्रीले ल्याएको नीति तथा कार्यक्रम फेल गराइदिने 36ले गर्दा यो देशमा आज यो अवस्था आएको भन्दा के हुन्छ? होइन, त्यो मैले तपाईँलाई यसको चुरो कुरो के बताइदिएँ भनेदेखि पदीय लोभ,
किनभने त्यति बेला कतिपय मन्त्रीलाई उहाँले मन्त्री पदबाट निकाल्नुभयो। जस्तै शैलजा आचार्य, जगन्नाथ आचार्य, शैलजा आचार्य निकाल्नुभयो होइन, तारानाथ राणा भाट इत्यादि सारालाई। त्यो जो उहाँले रिसफल गर्नुभयो, त्यो रिसफलको एउटा रिएक्सन उत्पन्न भयो। रिएक्सन उत्पन्न हुँदाखेरि अनि केही व्यक्तिहरू जस्तै चिरञ्जीवजी इत्यादि सब थिए, हाम्रो अहिले बलबहादुर केसीजी हुनुहुन्छ, मैले भन्दाखेरि उहाँहरूलाई वास्तविक कुरा त अहिलेको पुस्ताले थाहा पाउनु पर्यो होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरू जम्मै एकतिर लाग्नुभयो होइन, लाग्नुभयो र यो फेल गराउनुपर्छ भन्नेतिर लाग्नु। तर यो पनि उहाँहरूको ठिक छ, पद गयो, मन्त्री पद गयो, मन्त्री पद गए पनि उहाँहरूले एक कुरा के सोचेन भने हामीले नेपाली काङ्ग्रेसलाई चाहिँ जीवन्त राख्नुपर्छ, नेपाली काङ्ग्रेसको सरकारलाई बचाएर राख्नुपर्छ, बल्कि यो लडाइँ हामी पार्टीभित्र नेताहरूको बिचमा आपसी छलफलद्वारा यो तपाईँले किन गर्नुभयो, यो गलत हो भनेर त्यसरी लड्नुपर्छ भनेर जानुभन्दा उहाँहरू त्यो भोटिङको दिन एब्सेन्ट हुनुभयो र कुनै हालतमा आउनु भएन। र त्यो प्रक्रिया हेर्ने हो भने त्यो प्रक्रियामा कुरा गरौँ भने त्यो बेग्लै हुन्छ, त्यो कसरी के भयो, कहाँ के भयो। तर के छ भने विकृति भित्रिएको त्यहाँबाट हो, त्यो त्यसबाट कसैले पनि नाइ भन्न सक्दैन। नाइ भन्ने मान्छे के हो भनेदेखि त्यसले विकृतिलाई जन्म दिनको लागि नाइ भनेको हो भनेर बुझिन्छ। अब नि त्यो 36 र 74 भए विकृति भित्रियो तपाईँले भने जस्तो। गिरिजाप्रसादले अर्कोलाई प्रधानमन्त्री बनाउनु भन्दा म संसदै विघटन गरिदिन्छु भनेर गए। अर्को पक्षपछि गिरिजाप्रसादलाई प्रधानमन्त्री बनाउनु भन्दा बरु संसदै विघटन होस्, सरकारै ढलोस् भन्नेमा 36 गए। त्यसपछि विकृति सुरु भयो। कतिपयले के भन्छन् भने यो अवस्थामा काङ्ग्रेसभित्रको झगडा र काङ्ग्रेसभित्रको त्यो मारामारले मध्यावधिमा जाने र देश अस्थिरता बनाउन विदेशी शक्तिको हात थियो, त्यहाँनिर दरबार पनि खेल्या थियो, त्यसकारण यो भयो भनेर कतिपयले भन्छन्। यो वास्तवमा के थियो? हेर्नुहोस्, यो त एउटा यो देशको लागि यो अभिशाप पनि छ, यो देशैको लागि। यहाँ विदेशी शक्ति केन्द्रहरू लगातार आजसम्म विदेशी शक्ति केन्द्रहरूको चलखेल छ। यो कबसम्म हुने हो यो चाहिँ बडा भन्न अप्ठ्यारो छ। र त्यो चलफल त्रिभुवनको पालादेखि नै यो विदेशी शक्तिहरूको चलखेल त्यहाँदेखि नै सुरु भएको। त्यति बेला इन्डियाको चलखेल थियो, हाउसमा इन्डियन एम्बेसडर नै बस्थ्यो, त्यो इतिहास तपाईँ सुन्नुभयो होला होइन। अनि त्यहाँदेखि त्यो चलफल भयो, कुनै बेला कम भयो। यो 15 सालको इलेक्सनमा बिपीले अलिकति त्यो चलखेललाई च्यालेन्ज गर्दाखेरि बिपीको सरकार गिराउँदाखेरि पनि त्यो पनि विदेशी चलखेलबाटै गिरिया हो। त त्यो चलखेल नभएको होइन। त्यति बेला पनि सदनलाई समाप्त गर्न र यो देशमा संसदीय गभर्मेन्ट सरकार यो देशको लागि अफाप हो भनेर दरबारिया शक्तिदेखि लिएर वैदिक शक्तिले चलखेल गरेकै हो र हाम्रा साथीहरू त्यो चलखेलमा फँसेकै हुन्। त्यो एक पाटो छ। अर्को पाटो के छ भने नेतृत्व लिने व्यक्तिहरू, पार्टीमा नेतृत्व तहमा पुगेका व्यक्तिहरूले यो सोच्नु पनि बहुत आवश्यक थियो कि हामी यो चलखेलमा फस्ने किन। आफ्नो इगोलाई शान्त गर्नुको लागि अर्काको चलखेलमा फस्नु चाहिँ यो चाहिँ जायज होइन। त्यति बेला कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजाप्रसाद कोइराला एक ठाउँमा उभिन सकेको भए न नेपाली काङ्ग्रेसको यो हालत हुन्थ्यो, न देश र जनताको यो हालत हुन्थ्यो भन्ने विश्लेषण गर्ने मान्छेहरू पनि छन्। त्यो साँचो होइन। हेर्नुहोस्, बिपी बित्दाखेरि, बिपी जब यो संसारबाट बिदा लिनुभयो त्यसभन्दा पहिला बिपीले एउटा कुरा के भनेको थियो भने अब तिमी तपाईँ तीनैजनाले यो पार्टीको नेतृत्व गर्नुहोला। कृष्णप्रसाद भट्टराई, गणेशमानजी, गिरिजाप्रसाद कोइरालालाई। किनभने तिनैको व्यक्तित्वको जो पोजिटिभ कुरा थियो फरक थिए होइन। तिनैलाई एक ठाउँमा मिलाइदियो भने यो पार्टी लङ रनसम्म जान्छ भनेर उहाँको बिपीको यो सोच थियो। यो सोच एकदमै सही थियो होइन। र उहाँको त्यो वचन, उहाँहरूले त्यो भनेकोले बाध्यात्मक हिसाबले यी अलग देखिएनन्।
तर वैचारिक हिसाबले तपाईँले भने जस्तै यिनका मुख तीनतिर फर्किदिए र त्यो नेपाली काङ्ग्रेसको लागि दुर्भाग्यको कुरा भयो। त अन्तिम समय पनि त्यो तीनैजनाको मुख एकतिर पार्टी छोड्नु नै पर्यो गणेश मान र किशुनजीले पार्टी छोड्यो। केही राजनीतिक घटना गणेश मानजीले पार्टी छोडेर अलग बस्नुभयो। अर्घेलै गरी को रहेछ त गिरिजाप्रसाद कोइराला, किनभने बिपीले तीनजनालाई मिलेर जानु भनेका पात्र दुईजनाले पार्टी छोड्नु पर्ने भयो। गिरिजाप्रसाद कोइराला अन्तिमसम्म रहनुभयो। अर्घेलै को रहेछ बढी गिरिजाप्रसाद? अब यहाँ अब मलाई त्यति थाहा छैन, तर के भनिन्छ भने गिरिजाप्रसादलाई बिपीले यो पनि भन्या रहेछ तिम्रो कारणले पार्टी नफुटोस् होइन। यो मैले सुनेको छु, मेरो अगाडि त भने होइन तर साथीहरूबाट इत्यादिबाट यो गिरिजाप्रसादको आनी बानीबाट बिपी कोइराला पनि सन्तुष्ट हुनुहुन्न थियो। त्यसैले त भने होला त अब उहाँको भाइ हुनुभयो बिपीको होइन, उहाँको के एटिट्युड छ, कस्तो छ यो मान्छे, के गर्नु सक्छ, के कमजोरी छन् त्यो त बिपीलाई थाहा होला नि त। त्यसैले त्यो भने होला तिम्रो कारणले पार्टी नफुटोस्। त यो पार्टी नफुटोस् भनेर जसरी पनि मिलाउने जो हो उहाँले गर्नुभयो। भनेपछि अर्घेलै गिरिजाप्रसादको देखियो। त्यो त घटनाक्रमले परिस्थितिले त्यो देखाउँछ नि त। मैले भनेर मात्रै हुँदैन, होइन भन्नु पनि सकिँदैन। होइन भन्न पनि मैले होइन भनेर त्यसको त्यो बचावट गरेँ भने सुन्ने मान्छेले त के भन्छ, यो उसको चम्चा रहेछ। त्यसो भए मलाई भनिदिनुहोस् त 2048 सालपछि जब काठमाडौँमा चुनाव भयो नि, कृष्णप्रसाद भट्टराईलाई दुईपल्ट हराइयो। गिरिजाप्रसाद कोइराला नै यो हराउनेको मूल नेतृत्वकर्ता हुनुहुन्थ्यो। पहिलो कुरा चाहिँ संसद विघटन गर्नु खराब थियो। दोस्रो कुरा पहिलो कुरा कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउनु खराब थियो। दोस्रो कुरा संसद विघटन खराब थियो। गिरिजाप्रसाद कोइरालाका यी दुईटा कारणले गर्दा नेपाली काङ्ग्रेस यो थला पर्यो, यो अवस्थामा पुग्यो भन्छन्। चुनाव हराएको हो गिरिजाप्रसादले कृष्णप्रसादलाई। अब कृष्णप्रसादजी हारेकै हुन् होइन। अनि गिरिजाप्रसादजी को नजिक भएका मान्छे कृष्णप्रसाद भट्टराईको विरोधमा प्रचार गरेकै हुन् होइन। अब डाइरेक्ट गिरिजाप्रसादले बोलेको चाहिँ सुनिएन होइन, तर उहाँसँग नजिक भएका मान्छे केही मान्छे खुलेरै भट्टराईजीको विरोधमा लागेकै हुन्। त्यो मान्छेले देखेकै हो होइन। त्यस कारणले के छ भनेदेखि कृष्णप्रसाद भट्टराई जस्तै गणेशमानजीले त्याग गर्नुभयो नि, आजसम्म गणेशमानजीको त गुण गाइन्छ नि। प्रधानमन्त्री हुँदाखेरि मैले प्रधानमन्त्री म हुँदैन भन्नुभयो नि त उहाँले। त्यो प्रकारले यो अहिले किशुनजी हुनुहुन्छ, त्यसपछि म हुन्छु भनेपछि त्यसरी मिलेर गएपछि त्यति जम्मै मिलिहाल्थ्यो नि। तर के मैले पहिला भने नि, यो पदीय लोभ कुनै न कुनै मात्रामा गिरिजाप्रसादमा पनि थियो। किशुनजीमा थियो पदीय लोभ? किशुनजीमा त्यति धेरै पदीय लोभ, धेरै पदीय लोभ भएको भए किशुनजी पनि कुनै ठाउँमा अडान लिएको छोडिदिनुहुन्थ्यो होइन, देखिनु पर्ने थियो नि त। उहाँले अब फ्रान्स जाँदाखेरि 1 महिना पर्ख म फ्रान्सबाट फर्केर आउँछु भनेर भन्दाखेरि पनि पर्खिएन नि त। त्यो कारण के थियो? त्यो त्यसो गर्नुको कारण? अब त्यो कारण त हामीले बुझेनौँ, तर बाहिर प्रचार के भयो भने किशुनजी चाहिँ अब दरबारसँग मिलेर काम गर्नको लागि तयार हुनुभएको छ भनेर बाहिर एउटा अफवाह चाहिँ फैलाइएको थियो। त्यो अफवाह कहाँबाट राजासँग मिल्न थाल्नुभयो भनेर? कहाँबाट आयो के आयो त्यो त हामीलाई थाहा छैन। त्यो कति सही हो कति गलत हो कु गर्नै खोज्नु भएको थियो? होइन, कु गर्न त केही खोज्नु नै भएको थिएन उहाँले। अफवाहमा के थियो त? दरबारसँग मिलेर गर्न खोजेको कुरा के थियो? मतलब यो अब दरबारसँग मिलेर त्यो दरबारको मान्यतालाई बढी मान्यता दिएर अनि त्यस प्रकारले जाने हुन् भनेर त्यो प्रचार गरिएको थियो। त्यो लाग्छ तपाईँलाई? त्यो सत्य? त्यो त मलाई त सत्य लाग्दैन। तर त्यति बेला किशुनजीको विरुद्धमा त तपाईँ पनि उत्रिनु भयो होला, किनभने तपाईँ त गिरिजाप्रसादको लाइनमा। हामी गिरिजाप्रसादको लाइनमा थियौँ। गल्ती गरेछु जस्तो लाग्छ कि लाग्दैन? होइन, गिरिजाप्रसादको लाइनमा हामी अवश्य थियौँ। हामीले गल्ती कहाँ गरेको हो भनेदेखि गिरिजाप्रसादले त्यो लाइन लिँदाखेरि अब उहाँलाई प्रधानमन्त्रीबाट हटाउनुपर्छ, सदनमा त्यसको होइन संसदीय दलबाट इत्यादिबाट
यो कुरा ल्याउनुपर्छ आदि इत्यादि यो कुरा चलिरहेको थियो त्यति बेला होइन। त्यो कुराको हामीले त्यति बेला यो गलत हो, यो भन्न सक्नु भएन। गर्नु हुँदैन भन्नु थियो, त्यो हामीले भन्न सकेनौँ। यो हाम्रो गल्ती पनि हो र यो गल्तीलाई तपाईँले नसोधे पनि हामी भित्रभित्र हामीलाई पीडाबोध भइरहन्छ। तर आज तपाईँले यो भनिदिएकोमा मैले यो भन्न पाएकोमा त्यो पीडाबोधबाट अलिकति अलिकति मुक्त हुन्छु होइन। यस्ता कतिपय घटनाहरू हो। तपाईँहरू जस्तै मान्छेले गिरिजाप्रसाद कोइरालालाई त्यो स्थितिमा पुर्याइदिनु भयो, पदको लोभ गर्ने ठाउँमा पुर्याइदिनु भयो। गिरिजाप्रसाद कोइरालाले जे भन्यो त्यही मान्नुभयो। ढोकाभन्दा बाहिर गिरिजाप्रसाद कोइरालाको आलोचना गर्नुभयो, ढोकाबाट छिरेपछि न्युरी मुन्टे भनेर लम्पसार पर्नुभयो। त्यसकारण गिरिजाप्रसाद कोइराला तानाशाह भने, हिटलरी शैलीमा अगाडि बढे भन्छन् क्या मान्छेहरू। होइन होइन, यस्तो छ, हामी ढोकाबाट बाहिर र ढोकाबाट भित्र हाम्रो दुई रोल रहेन। तर नतमस्तक त हो नि हाम्रो रोल रह्यो। हाम्रो नतमस्तक पनि हामी त्यति भएन, हामी कतिपय कुरामा विरोध पनि गऱ्यौँ होइन। तर केही घटनाक्रम जसमा वास्तवमा हामीले विरोधमा ओर्लेर एकदम तगडासँग लाग्नुपर्ने थियो। तपाईँले एउटा यो कृष्णप्रसाद भट्टराईलाई हटाउँदा तपाईँले भने जस्तो तगडा रूपमा आउन सक्नु भएन। अर्को शेरबहादुर देउवालाई 24 घण्टाभित्रमा उहाँले नेपाली काङ्ग्रेसको केन्द्रीय के अरे साधारण सदस्यबाट हटाउँदा पनि तपाईँहरू त्यति बेला थप्पै मारेर बस्नुभयो नि। हेर्नु त्यो कृष्णप्रसाद भट्टराईजीको घटना र यहाँ शेरबहादुरजीको घटनामा धेरै अन्तर छ। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त्यति बेला कहाँ विदेशबाट आउनुभयो, उहाँबाट उहाँले यो सङ्कटकाल यसरी हो फेरि 6 महिना लम्बे हुने कुरा नै उहाँ पत्रकारमा के भन्यो भने यसको लागि हामी पार्टीमा छलफल गर्छौँ, यो सङ्कटकाललाई त्यसरी अगाडि बढ्दै। वास्तवमा सङ्कटकाल बढाउनु हुँदैन भन्ने गिरिजाप्रसाद नै पार्टीकै यो सोच थियो। गिरिजाप्रसादको मात्रै होइन कि पार्टीकै यो सोच थियो कि यो धेरै सङ्कटकाल अगाडि भयो, बल्कि यसलाई राजनीतिक रूपमा फेस गरेर लग्नुपर्छ भन्ने कुरा पार्टीभित्र पनि यो कुरा उठ्या थियो होइन। यो गिरिजाप्रसादको मात्रै सोच होइन, त्यो उठेको कारणले उहाँले त्यहाँ त्यही कुरा बोल्नुभयो त्यहाँ पत्रकारसँग। जब त्यसपछि त्यहाँ आउनुभयो त्यसपछि उहाँले पछि कुरा बदल्नुभयो त केन्द्रीय समितिमा यसको व्यापक छलफल भयो। व्यापक छलफल हुँदाखेरि केन्द्रीय समिति सदस्यहरूले त्यति बेलाको यदि तपाईँ माइनेट हेर्नुहुन्छ भने, यदि माइनेटमा ती मान्छेहरूले बोलेका कुरा लेखेका छन् भने त्यो माइनेटमा यो गलत हो र यो सङ्कटकाल अगाडि बढाउनु हुँदैन होइन, यसलाई अरू तरिकाले फेस गरेर लग्नुपर्छ। यो सङ्कटकालले त धेरै यो आर्थिक रूपमा पनि देशलाई धेरै नोक्सान पुर्याउँछ, यस कारणले यसको अरू अल्टरनेट खोज्नुपर्छ भन्ने कुरा अगाडि बढ्या थियो होइन। उहाँले त्यो कुरा मान्नु भएन। अनि त्यसपछि के भयो भने पार्टीको आदेशलाई नमानेकोले यो पार्टीप्रति उहाँले आघात गर्नुभयो भनेर अनि उहाँलाई पार्टीबाट निष्कासन गर्यो। अनि त्यो पार्टीबाट निष्कासन गर्ने हदसम्म पुगिसकेको थियो। अरू कुनै उपाय हुन्थ्यो होला? नै अरू उपाय त हुन्थ्यो होला, तर भयो के भनेदेखि एकतिर शेरबहादुरजीको आफ्नै अड्डी रहिहाल्यो। त्यति बेला तपाईँहरूले कुल डाउन गराउन सक्नुहुन्थ्यो। हामीले कुल डाउन त त्यो हाउसमा त बाटो त निकालिसकेका थियो नि केन्द्रीय समितिको उसमा। तपाईँ यो छोड्नुहोस्, यो गर्नुहोस्, यो अलग बाटोबाट हेर्नु पऱ्यो, त्यसमा सोच्नु पऱ्यो। त्यो अलग बाटो सोच्ने त कुरै आएन। उहाँ सङ्कटकाल बढाउने उसमा त्यो बढाउनै हुँदैन भन्ने अडानमा अरू परे। त्यसो भए त्यो अडानमा गयो त्यो के। त्यसो भए जसरी 51 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा विदेशीहरू र दरबारियाहरू लागे भनिन्छ नि, त्यसै गरी शेरबहादुर देउवालाई सङ्कटकाल थप्ने ठाउँमा चाहिँ माओवादी खेलेको थियो। माओवादी अन्तर्विरोधमा खेल्यो काङ्ग्रेसको। गिरिजाप्रसाद कोइरालालाई लबी गर्यो कि सङ्कटकाल नबढाइदेऊ, हामी तिमीसँग नजिक हुन्छौँ। शेरबहादुर देउवालाई चाहिँ सङ्कटकाल चाहिँ जुन बेला पनि बढाउनु भनेर चाहिँ त्यो किसिमको सल्लाह दियो, किनभने त्यो कुराले काङ्ग्रेसलाई फुटाउन सजिलो हुन्छ। फुटाउन राजा यो यहाँ पनि चलखेल भएको थियो भनिन्छ हो होइन। पार्टीलाई ब्रेक गर्ने भनेको त यो त धेरै पहिलादेखि यो चलखेल छँदैछ। नेपाली काङ्ग्रेसलाई फुटाएर टुक्रा गरिदिएपछि यो कमजोर हुन्छ
होइन। त्यो जस्तो अहिले कम्युनिस्ट पार्टी फुटिरहेछ नि, यो उहाँहरूको भित्री पार्टीको कारण मात्रै होइन, उहाँहरूको पार्टीमा पनि विभिन्न चलखेलद्वारा नै उहाँहरू छुट्टिनु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसभित्र पनि त्यो थियो। तर मैले भने नि नेपाली काङ्ग्रेसका नेतृत्वमा रहेका नेतृत्व लिन सक्ने व्यक्तिहरू जो थिए होइन, अहिलेको कार्यसमितिभन्दा त्यता बेलाको कार्यसमिति धेरै माथिल्लो स्तरको थियो। हेर्नुहोस् अहिलेको छैन। अहिलेको त अब त्यो मान्छेको व्यक्तित्व हेर्नुहोस्, मान्छेहरूलाई हेर्नुहोस्, उहाँहरूको एकाडेमिक अहिले त झन् युवा पुस्ताहरूको हाली मुहाली छ, युवा पुस्ताहरू पदाधिकारी भएर आउनु भएको छ। के त्यति बेला हामी युवा नै हुनु होला, अहिले त हाम्रो उमेर बढ्यो होइन। हेर्नुहोस् त्यो यो युवा भन्ने नारा मात्रै हो के, यो के हो भने मैले आफ्नो स्वार्थलाई सिद्ध गर्नको लागि युवाको नारा लिएर युवाको यो सेन्टिमेन्टल ब्ल्याकमेलिङ गरेर म आफ्नो पदलाई सुरक्षित गर्ने। अहिलेको युवा पुस्तासँग तपाईँ खुसी हुनुहुन्न? काङ्ग्रेसको पदाधिकारीमा युवा छन् हेर्नु त। त्यसैले त पार्टीको यो हविगत छ नि, यति राम्रो भइरहेछ पार्टीको। अब के भन्ने हो, त्यो पार्टीको हेर्नुहोस् नि कति राम्रो भइरहेछ। युवा छन्, गाउँमा युवा छन्, जिल्लामा युवा छन्, यहाँ युवा छन्। युवाको परिभाषा के हो? जो अहिले आफूलाई युवा भनेर पार्टीमा छन् ती युवा हो कि हुन् कि होइनन्, यसको हेर्नु लामो परिभाषा गर्नुपर्नेछ, यसको लामो व्याख्या गर्नुपर्नेछ। तपाईँलाई म अर्को एउटा प्रश्न के सोध्न चाहेँ भने, जस्तो गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको कारणले पार्टी फुट्यो, छुट्टा छुट्टै भयो, प्रजातान्त्रिक काङ्ग्रेस भयो, भलै पछि आएर मिल्यो। त्यो बेला पनि चलखेल भए, त्यहाँसम्म आयो। शेरबहादुर देउवा त्यस्तो पात्र हुन्, अब तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँ पनि सुदूरपश्चिमकै नेपाली काङ्ग्रेसको नेता, शेरबहादुर देउवा पनि सुदूरपश्चिमकै, तपाईँहरू समकालीन हो। कुनै दिन शेरबहादुरलाई सुदूरपश्चिमको कमान्डर भनेर गिरिजाप्रसाद कोइरालाले भनेका कुराहरू पनि तपाईँले पनि सुन्नुभएको छ, हामीले पनि सुने। गिरिजाप्रसाद कोइरालाले गृहमन्त्री बनाएको, गिरिजाप्रसाद कोइरालाको नजिक भएको शेरबहादुर देउवा पछि दुईटा ध्रुवमा, जहाँ गिरिजाप्रसाद र किशनजी अथवा कृष्णप्रसाद गणेशमानहरूको दुई ध्रुव, दुईटा समूह हुनेमा त्यो समूहमा शेरबहादुर देउवा एकाएक राइज भएर गिरिजाप्रसादको एन्टी लाइनमा कसरी आयो? यो कसरी सम्भव भयो? किनभने तपाईँ राम्रोसँग चिन्नुहुन्छ शेरबहादुर। होइन, अब हेर्नुहोस्, यो किशुनजीकै एकदम लाइनमा शेरबहादुरजी रहे भन्ने त त्यो त भन्न सकिँदैन होइन। हो, अब के भयो भनेदेखि गिरिजाप्रसादजीसँग किन यो डिफरेन्स भयो? हिजो त तपाईँहरूकै नेता हो नि शेरबहादुर। डिफरेन्स भयो होइन, किनभने शेरबहादुरजी अहिले पनि भन्नुहुन्छ नि म त गिरिजाबाबुको चेला हुँ भनेर। कतिपय तपाईँले सुन्नुभयो होला, उहाँको मुखबाट धेरैचोटि त्यो भन्नुभएको छ। वास्तवमा के हो भनेदेखि संसदीय दलको नेता बनाइयो होइन, गिरिजाप्रसादले उहाँलाई संसदीय दलको नेता बनायो। संसदीय दलको नेता भइसकेपछि होइन, नेता त प्रधानमन्त्री पनि हुन्छ। नेता भइसकेपछि प्रधानमन्त्रीको लाइनमा गयो नि होइन, किनभने त्यो त्यो दलको सरकार बन्यो भने नेता को हुने? संसदीय दलको नेता होइन। अब शेरबहादुरजी संसदीय दलको नेता भइसकेपछि त ऊ प्रधानमन्त्रीको लाइनमा आए। प्रधानमन्त्रीको लाइनमा आइसकेपछि के भइदियो भने गिरिजाप्रसाद त प्रधानमन्त्रीको भइसकेका, प्रधानमन्त्री हुने हो लाइनमा पनि। अब के भयो भने शेरबहादुर अर्को एउटा प्रधानमन्त्रीको लाइन, एउटा शक्ति केन्द्र भयो, उभियो। उभिँदाखेरि हो त्यो गिरिजाप्रसादले शेरबहादुरलाई डाउन गर्नु खोजेको, अथवा शेरबहादुरले गिरिजाप्रसादलाई पन्छाउनु खोजेको, जे भन्नु तपाईँ होइन। त्यो पद, त्यो प्रधानमन्त्रीको पद, त्यो प्रधानमन्त्रीको पदका दावेदार के भयो? दुवै भयो र दुवै त्यसका योग्य भइदिए। त्यसलाई नाइ भन्न त मिल्दैन। अब त्यो प्रधानमन्त्रीको त्यो पदलाई बरकरार राख्नको लागि अर्को पार्टीको अर्को बलियो मान्छेलाई लिनु पऱ्यो भने किशुनजीको नजिक गए। कुरा बुझ्नुभयो? त यो के हो भनेदेखि त्यही पदलाई बचाइराख्नको लागि को कसको नजिक भयो भनेपछि यो कुरा गिरिजाप्रसाद कोइरालालाई थाहा थिएन। 51 सालमा यदि मनमोहनको सरकार ढल्यो भने त्यति बेला त काङ्ग्रेस त प्रमुख प्रतिपक्ष हुने अवस्था थियो र अब प्रधानमन्त्री हुने अवस्था छैन। तिमी हौ शेरबहादुर भने होलान्, अथवा 2/3 ल्याउँछु भनेर मध्यावधि घोषणा गरेको काङ्ग्रेसको त्यो बेहाल भइसकेपछि गिरिजाप्रसाद कोइरालाले टाउको बचाउन भने शेरबहादुरलाई संसदीय दलको नेता बनाए होलान्, जुन
पछि आफ्नै प्रतिस्पर्धी बन्यो केही भन्थे गिरिजाप्रसाद कोइरालाले तपाईँहरूसँग होइन, हामीहरूसँग त्यस्तो रिग्रेट फिल गर्थे? उहाँले केही भन्नु भएन, तर पोलिटिकल्ली अब हेर्ने हो भने मैले पनि यो कुरा तपाईँलाई राजनीतिक विवेचनाको आधारमा भने हो कि यो वास्तवमा भन्ने कुरा त होइन नि। वास्तवमा संसदीय दलको नेता भइसकेर प्रधानमन्त्रीको दावेदार त भइहाल्यो नि। अनि यो के भने एकअर्काका एराइभल होइन, आफ्नो खुट्टामा आफै पञ्चरो हाने भन्ने फिल भयो कि भएन गिरिजाप्रसादले? अब त्यो फिल भएर त अब उहाँले शेरबहादुरजीको चाहिँ हुनु हुँदैन भने त्यो विरोधमा भनेपछि त्यहाँबाट शेरबहादुर देउबा र गिरिजाप्रसाद कोइराला दुईटा ध्रुव भए, दुईटा ध्रुव भएर एकअर्काका विरोधी भए पार्टीभित्रको होइन। किनभने त्यो ठाउँमा पुग्नको लागि त कम्पिटिसन त गर्नु पर्यो नि। त्यो कम्पिटिसनमा त आए त अब प्रतिस्पर्धी बने गुरु चेला होइन, प्रतिस्पर्धीको प्रतिस्पर्धी बने होइन। अब यही प्रतिस्पर्धा गिरिजाप्रसादले ल शेरबहादुरजी तपाईँ खानुहोस् भनेपछि त्यो प्रतिस्पर्धा हुने थिएन। त्यो गिरिजाप्रसाद कोइरालाले पनि छाती अलि ठुलो बनाउनु पर्यो, ठुलो बनाउनु चेलासँग भिड्न हुन्थेन। अथवा शेरबहादुरजी ल गिरिजाबाबु अहिले तपाईँको उमेर छ, तपाईँ एकचोटि खानुहोस् त्यसपछि मलाई भएर त्यसै सम्झौता गरे पनि हुन्थ्यो। उहाँले ठुलो छाती बनाएर त्यो गरे पनि हुन्थ्यो। त्यसकारण आज गिरिजाप्रसाद र शेरबहादुरको झगडाले काङ्ग्रेस यहाँ आइपुग्यो। अब त्यो 56 सालमा कृष्णप्रसाद भट्टराईलाई त्यसरी हटाउनुको पछाडि गिरिजाप्रसाद कोइरालामाथि अर्को एउटा आरोप लाग्छ क्या। कृष्णप्रसाद भट्टराईले माओवादीसँग वार्ता गरेर लगभग टुङ्ग्याउने चरणमा पुगेको कुरा गिरिजाप्रसाद कोइरालालाई थाहा भयो। माओवादी समस्या समाधानको जस कृष्णप्रसादले ल्याउने हो भने म 10औं वर्ष प्रधानमन्त्री हुन सक्ने अवस्था छैन, मेरो प्रधानमन्त्री अब त्यही एकपटक भयो, फुल स्टप लाग्छ। त्यसकारण कृष्णप्रसाद भट्टराईलाई हटाउनुपर्छ, किनभने माओवादीसँग वार्ता सफल गर्दैछन् भनेर त्यो फ्रान्सबाट आएपछि दिन्छु भनेको कुरा, राजीनामा दिन्छु भने पनि गिरिजाप्रसाद पर्खेनन् भन्छन्। यो सत्य थियो? होइन, हेर्नुहोस्, माओवादीसँग वार्ता सुरु गर्ने अथवा त्यो समस्यालाई समाधान हुन्छ भन्ने कुरा चाहिँ त्यो त्यति एथेन्टिक कुरा होइन। दुर्गा सुवेदीले मसँग भन्नुभएको छ, किनभने उहाँ माओवादीसँग वार्ता गर्दै होइन। दुर्गा सुवेदी गरून् अथवा कोही कुरा गरून्, माओवादीसँग कुरा गरून्, माओवादीले त्यति चाँडै त्यसरी मान्नेवाला थिएन होइन। माओवादीसँग धेरै लामो कुरा गर्नुपर्ने आवश्यकता थियो। दुर्गा सुवेदीजीले जति काम गर्यो र त्यो तुरन्तै किशुनजी आएपछि तुरन्तै सफल हुने भन्ने पनि ग्यारेन्टी दुर्गा सुवेदीजीले पनि दिन सक्नुहुन्न, अहिले पनि त्यति बेला पनि दिन सक्नु हुँदैन थियो। हेर्नुहोस् के छ भने त्यति बेला माओवादी विद्रोहको कारणको जो डायग्नोसिस गरेको थियो त्यो एकदम गलत डायग्नोसिस थियो। त्यति बेला के भनेको थियो भने तपाईँ याद गर्नुहोला, देशमा बेरोजगारी र गरिबीको कारणले माओवादी द्वन्द्व उत्पन्न भएको हो। तपाईँ एकपल्ट त्यति बेलाका सेमिनारहरू, त्यति बेलाका बोल्ने मान्छेको उहरू दोहोऱ्याएर हेर्नुभयो भने यो कुरा थियो। जबकि यो एकदमै गलत थियो। त्यति बेला पनि हामीहरू अलग धारबाट बोलिरहेको थियौँ होइन। त्यति बेला धेरै यो द्वन्द्वको सेमिनारहरू हुन्थे। ती द्वन्द्वको सेमिनारमा मलाई अवश्य निम्तो हुन्थ्यो। हेर्नु, मैले सधैँ के बोल्ने गरेँ भने यो चाहिँ कुनै पनि गरिबीको कारणले होइन, यो सत्ताको लगामलाई आफ्नो हातमा लिनको लागि को झगडा हो। यसलाई यो प्रकारको व्याख्या गरेर यो बाटो गयो भने चाँडो समाधान हुन्छ। जब त्यो बाटो गयो नि, जब माओवादीको वार्ता त्यो बाटो गयो, त्यसपछि माओवादीले हत्या हिंसा बन्द गरे हुन्। जुन बाटो जब उनलाई सत्तामा ल्याउने कुरा भयो नि, तब बन्द 12 बुधे भने सत्तामा ल्याउने कुरा थियो। सत्तामा ल्याउने कुरा भयो, त्यसपछि उनीहरूको यो बन्द भएको हो। अनि के छ भने इन्डियाको पनि हात छ त्यसमा। इन्डियाले पनि माओवादीलाई कति पालि राख्ने, अब यिनीहरूको देश पठाउनु पर्यो भन्ने उसको सोच पनि हो होइन। त्यस कारणले यो के हो भनेदेखि किशुनजीले वार्ता सुरु गर्ने बित्तिकै त्यो वार्ता सफल होला र त्यो सफल भइसकेपछि म हुँदैन भने त्यो कारण होइन। अब नि जस्तो 12 बुधे मार्फत माओवादीले सत्ता दिने ग्यारेन्टी भइसकेपछि माओवादी आयो भन्नुभयो नि तपाईँले। 12 बुधेको त तपाईँ त कटु आलोचक हुनुहुन्छ, किन विरोध गर्नुभयो 12 बुधेको तपाईँ? हेर्नुहोस्, 12 बुधेले खालि एउटा फाइदा के गरेको थियो, त्यति बेला अलिकति हामी त्यति प्रखर विरोधमा आएन। किनभनेदेखि हत्या हिंसा एकदमै बढिया थियो। हेर्नुहोस् होइन, त्यो त ठिक थियो नि, त्यो समाधान मान्छे होइन। त्यो वार्ताले के गर्यो भने त्यो हत्या हिंसालाई कम गर्यो होइन।
कम गर्दा कम गर्ने होइन, रोकियो नि त। रोकियो। अब रोकिँदाखेरि के भयो भने तिमीहरू यस्तै विरोध गर्यो भने फेरि हत्या हिंसा बढ्छ भन्ने एउटा सोच आम पब्लिकबाट आउन थाल्यो भने हामी त्यति चुप लाग्यौँ। तर हाम्रो विरोध के हो भनेदेखि त्यो सम्झौता, त्यो सहमति हाम्रो नेपालको भूमिमा हुनुपर्ने एक कुरा। अर्को कुरा 12 बुँदे सहमति भयो भने 12वटा बुँदा कार्यान्वयन भएपछि अर्को सहमति हुनुपर्ने। तपाईँ याद गर्नुहोस्, 12 बुँदापछि तुरन्तै 8 बुँदे एउटा सहमति भयो। 12 बुँदे कार्यान्वयन नहुँदै 8 बुँदे सहमति किन गरियो? त्यस कारणले हामीले 12 बुँदेको विरोध गरियो कि यो चाहिँ या त कार्यान्वयन गर्नु पर्यो। सबभन्दा पहिला त यो सहमति गर्ने थलो गलत भयो। यो सहमति नेपालको भूमिभित्र हुने थियो। किन इन्डियामा तपाईँको 2007 सालको सहमति पनि त इन्डियामै भएको? 2007 सालको परिस्थिति र यो माओवादीको परिस्थिति र सिचुएसनमा धेरै जमिन आसमानको फरक। तर गिरिजाप्रसादकै कारण भारतमा भएको, गिरिजाप्रसाद रोल्पा रुकुमतिर जान नसक्ने, सुरक्षाको दृष्टिकोणले पनि गाह्रो, त्यसकारण भारतमा गरेको भनेर होइन। रोल्पै रुकुम किन जानुपर्ने? त्यसको मिडल पोइन्ट खोजेर ल्याए त भइहाल्थ्यो। हाम्रो यत्रो मिलिट्री छ, यत्रो पुलिस छ। सरकारले सुरक्षा दिने अवस्था हुन्थ्यो। त्यो बेला राजाको शासन थियो, जुनसुकै बेला जहाँ पनि पक्राउ गर्न सक्ने अवस्था थियो। कुन बेला? 12 बुँदे गर्दाखेरि। कहाँ दिल्ली सम्झौता गर्दा त दिल्लीमा लुकेर गरे होइन र? होइन, बिपी त्यो त्यति बेला राजाको त्यत्रो जोरसोर यहाँ सहमतिमा त्यति थिएन। त्यो सम्झौता यहाँ गर्नु सकिन्थ्यो। गभर्मेन्ट त संसदीय सरकारै थियो नि त। कहाँ संसदीय हुनु, राजाको प्रत्यक्ष सरकार थियो त्यति बेला 12 बुँदे हुँदाखेरि। तुलसीगिरीहरू, तपाईँको कीर्तिनिधि विष्टहरू नै त्यति बेला सरकारले यदि उनलाई समात्थ्यो भने, हेर्नुहोस्, त्यति बेला तुलसीगिरी इत्यादिले यो वार्तालाई बिथोल्ने थिए भने ती त आफै आम पब्लिकका विरोधी हुन्थे नि। त्यो बिथोल्ने उनको हिम्मत हुने थिएन। हेर्नु, तर राजाले राम्रो तरिकाले 12 बुँदे हुन दिन्थे त यहाँ? होइन त, यहाँ भएको भए त्यो परिस्थिति त आउँथ्यो नि सबैको अगाडि। राजाले हुन नदिएपछि जो दोष राजामाथि लागेको थियो, माओवादीसँग राजाको पनि इन्भल्भेसन त, त्यो सिद्ध हुन्थ्यो नि त। के माओवादीसँग नजिक थिए राजा? त्यति बेला हल्ला थिएन। माओवादीले राजाहरूसँग, दरबारसँग मिलेर यो काम गरिरहेछ भनेर एउटा पुरा वैचारिक हुनै आएको। हल्ला मात्रै हो कि साँचो थियो त्यो? अब त्यो त हेर्नुहोस्, दरबार जानुहोस् र यो प्रचण्डजी जानु। होइन, त्यसो भए प्रचण्ड दरबारसँग नजिक थिए भने राज संस्था फाल्न प्रचण्ड किन सहमत भए त? प्रचण्डको त तपाईँको रोजेको कुरामा आफ्नै कुरा काट्या हुन्छ। त्यो किन सहमत भयो किन भएन भन्ने कुरा त, किनभनेदेखि सत्तामा आउनको लागि त्यति बेला उनले दरबारलाई पनि युज गरेका थियो, यता पार्टीहरूलाई पनि युज गरेका थियो, जताबाट सत्तामा आउन सकिन्छ। त्यति बेला तपाईँले एकपल्ट गिरिजाप्रसाद आमसभामा बोल्नु भएको थियो, तपाईँलाई याद होला। दरबारको र राजाको र माओवादीको कुरा भएर होइन, अरू पार्टीहरूलाई विभिन्न भ्रष्टाचार इत्यादिको आरोप लगाएर जेलमा हाल्ने, अनि माओवादी र दरबार मिलेर शासन गर्ने, त्यो किन सम्भव भएन? सुन्नुहोस् भन्ने कुरा छ भनेर गिरिजाप्रसादले भाषणै गरेका थियो आम मञ्चमा। केही दिनपछि प्रचण्डले गिरिजाप्रसादले बोलेको त्यो कुरा सही हो पनि भन्नुभएको थियो होइन। यदि त्यो रेकर्ड खोज्नु सक्नुहुन्छ भने त्यो खोजेर कहिले बजाइदिनु भयो भने बडा मजा आउला होइन। यो कुरा, यो ऐतिहासिक तथ्यहरू हुन् के होइन। अब के भयो भनेदेखि त्यसले एउटा कुरा के हुन्छ भनेदेखि प्रचण्डको दरबारसँग कुनै न कुनै कनेक्सन अवश्य थियो होइन। अनि प्रचण्डले त्यो कनेक्सन पार्टीहरूसँग पनि राखेका थिए। त्यो मैले भने नि, यदि गरिबी र बेरोजगारीको लागि उहाँहरू लड्नु भएको भए ती मान्छेहरू जुन उहाँहरूले मार्नु भएको छ नि, ती के सामन्त थिए? प्रचण्डको दरबारसँग कुनै न कुनै लिङ्क थियो भन्नुभयो नि तपाईँले, त्यो कसरी विच्छेद भयो त? विच्छेद यही सत्ताको कारणले। मैले भने नि, सत्तामा जाने सोच लिएर यो प्रचण्डको ग्रुप अलग भएको हो
होइन। पहिला मसाल ग्रुप थियो नि यिनीहरूको, त्यहाँबाट छुट्यो के हो, सत्ताको बागडोर आफ्नो हातमा लिनको लागि यिनीहरू अलग भएका हुन्। र त्यसैको लागि उहाँहरूले यो विद्रोह सुरु गरेको हो। र जुन बेला यो पार्टीहरूले उहाँलाई सत्तामा ल्याउनको लागि बाटो ओपन गर्न थाल्यो, उहाँ पार्टीहरूतिर लाग्नुभयो अनि दरबारलाई। तर प्रचण्डले बोलेको कुरा तपाईँले सुन्नुहोस् भनेर भन्नुभयो। प्रचण्ड अर्को कुरा पनि बोल्छन्। गिरिजाप्रसाद कोइरालाले यहाँ चौकी हान, यहाँ हान भनेर भन्थे, हामी त्यहाँ हान्थ्यौँ भनेर भन्छन् प्रचण्डले। त्यो त प्रचण्डजीको एकदमै गलत कुरा हो। प्रचण्डजीलाई हान भनेर त्यो चाहिँ गिरिजाप्रसादले भन्यो। मान्छेमाथि हेर्नुहोस्, गलत दोष लगाउनु हुँदैन होइन। तर जो गल्ती गर्यो त्यसको लागि त एक्सेप्ट गर्ने हो। तर गिरिजाप्रसादले यो चौकी हान, ऊ चौकी हान, यहाँ हान भनेर भनेको थियो। प्रचण्ड बोल्दैछन् आजभोलि? नै उहाँ त के बोल्नुहुन्छ, उहाँको बोली त तपाईँ अब सुन्नुभयो भने त आफ्नै बोलीलाई अर्को भाषणमा काट्या हुन्छ उहाँले। अब त्यसो भने प्रचण्ड सत्ताको लागि भनेर तपाईँले भन्नुभयो, तर प्रचण्डको पछिल्लो सिनारियो हेर्दा त र उनको बोली सुन्दा त म प्रधानमन्त्री मात्रै बनाउन आएको रहेछु, मैले कसलाई प्रधानमन्त्री बनाएन, मैले माधव नेपाललाई प्रधानमन्त्री बनाएँ, केपी ओलीलाई प्रधानमन्त्री बनाएँ, झलनाथलाई बनाएँ, शेरबहादुरलाई बनाएँ, बाबुरामलाई बनाएँ। हेर्नुहोस् त, आफू पनि बन्नुभयो, आफू पनि बन्नुभयो, तर अरूलाई पटक पटक बनाउनु भयो। पटक पटक बनाउनु भयो त उहाँको त्यो मजबुरी हो। किनभने सत्तामा कुनै न कुनै ठाउँमा टिकिराख्नको लागि उहाँले कसै न कसैको साथ दिनु पर्यो। ओलीसँग हुनुभयो, ओलीसँग सम्झौता गर्नुभयो, केही दिन तपाईँ प्रधानमन्त्री हो, म प्रधानमन्त्री हुन्छु। अनि ओलीले त्यो अब यस्ता सहमत लिखित हुँदैनन् नि, यो त एउटा समझदारी हो। त्यो समझदारीलाई ओलीले उडाइदियो। देउबा कहाँ पुग्नु? देउबा कहाँ पुग्नुभयो। अब देउबासँग यो अब सत्तामा को नजिक बसिसकेपछि त त्यो सत्ताको उपभोग त उहाँ पनि गर्दै हुनुहुन्छ। त्यस कारणले त उहाँसँग आफू बन्ने त्यो ताकत चाहिँ भएन। एकचोटि भएको थियो होइन, एकचोटि भएको थियो, त्यसलाई पनि उहाँले गलत निर्णय इत्यादि गलत कदमले गर्दाखेरि त्यो अहिले पनि जसरी रुक्माङ्गतलाई उहाँले हठात रूपमा हटाउँदा त्यो स्थिति पुग्नुभयो, अहिले पनि राष्ट्र बैङ्कको गभर्नरलाई हठात रूपमा हटाउन खोज्दा प्रचण्डले त्यो अभिगत भोग्ने र शेरबहादुर देउबा चाहिँ प्रचण्डको कठपुतली जस्तो, रिमोट जस्तो। अर्थमन्त्रीसँग चाहिँ गभर्नरको झगडा पर्छ, अर्थमन्त्रीले चाहिँ मन्त्री परिषदमा गभर्नर हटाउन प्रस्ताव राख्छन्, प्रधानमन्त्री हटाइदिनुहुन्छ। शेरबहादुर देउबा काङ्ग्रेसको पार्टीको सभापतिको हिसाबले सरकार चलाइरहनु भएको छ, काङ्ग्रेसको संसदीय दलको नेताको हैसियतले सरकार चलाउनु भएको छ कि एउटा माओवादीको रिमोट कन्ट्रोल भएर सरकार? होइन, यस्तो छ, अहिलेको सरकार काङ्ग्रेसको नेतृत्वमा छ, तर यो टोटल गठबन्धनको सरकार हो के, नेपाली काङ्ग्रेसको सरकार। तर सुन्नुहोस्, प्रधानमन्त्री बनिराख्नको लागि त्यो गठबन्धनलाई इन्ट्याक्ट राखिराख्नु पर्यो। त्यसलाई इन्ट्याक्ट राखेन भने त्यो गठबन्धन टुट्छ र प्रधानमन्त्री जान्छ। अहिले यदि प्रचण्डको कुरा अथवा अर्का कोही जो गठबन्धनको सहयोगी छ उसको कुरा नमानेर हामी यही गर्छौँ भनेर गएपछि त्यो गठबन्धनको त्यो पाटोले त छोड्छ। गठबन्धनको पाटोले छोड्ला, सरकारले छोड्ला, तर देश र जनतालाई हानि हुने काम चाहिँ गठबन्धनको लागि गर्न मिल्छ। भोलि काङ्ग्रेस चुनाव लड्नु पर्दैन, भोट पाउनु होइन। यो त तपाईँले गजब कुरा भने, काङ्ग्रेसले पो चुनाव लड्नुपर्छ, काङ्ग्रेसलाई भोट चाहियो। काङ्ग्रेसको नाम लिएर त्यो पदमा पुगेका व्यक्तिहरू त कुनै न कुनै प्रकारले आफू पदमा बसिराखे त भइहाल्यो नि, काङ्ग्रेस जित्न किन पर्यो? भनेपछि काङ्ग्रेस होइन, काङ्ग्रेसको नाम मात्रै बोकेर हिँडेका छन् शेरबहादुरहरू। त्यो अब शेरबहादुरहरू भन्ने के अहिलेका जम्मै भन्नु नि, त्यो त शेरबहादुरहरू भने होइन। अनि के छ भनेदेखि त्यो भन्छन् नि बाघको छाला ओढेर त्यो स्यालको रजाई भन्छ, तर रजाई त गर्नु सक्दैन उसले, त्यो भेद खुलिसकेपछि। त्यस कारणले काङ्ग्रेसको खोल ओढेर यो सारा काम गरिँदैछ होइन। अब तपाईँ भन्नुहुन्छ यो गठबन्धनको विरोध पार्टीभित्रै छैन, केन्द्रीय समितिले पास गरेन? गर्यो। त्यति बेला यो हाम्रो शेखर कोइराला कहाँ थिए? सुत्या थिए या उहाँ कानमा बुझो हालेका थिए, त्यो सुनेनन् उहाँ? अनि चितवनमा गएर चाहिँ शेखर नै यहीँ पहिला तनहुमा गयो कुरा बोलेको सुन्नु नि, त्यहाँ त गठबन्धनको समर्थन गरेछ। चितवनमा गरेर, किनभने चितवनका मान्छे यो माओवादीको त्यो पहिला पनि माओवादीलाई भोट दिने त्यो जहर, त्यो विष
को स्वाद भोगिसकेका मान्छेहरू भनेपछि माओवादीले भोट दिनु बिस पिउनु हो? नै अब ती मान्छेहरूले त्यही होइन, काङ्ग्रेसले माओवादीले भोट हाल्नु भनेको बिस पिउनु जस्तै हो। किन होइन त? यत्रो काङ्ग्रेसीलाई मार्या छ, यस्तो त्यतिलाई विस्थापित गर्यो, यति काङ्ग्रेसीहरूको यो सम्पत्ति हरण गर्यो, यो मान्छेलाई के भन्छ अङ्गभङ्ग गर्यो। कतिपय मान्छे अहिले पनि लासको अवस्थामा परेका छन्, जीवित छन् तर लासको अवस्थामा छन्, हिलडुल गर्न भनेपछि त्यो पीडा काङ्ग्रेसले महसुस गर्ने कि नगर्ने? तर तपाईँको सभापतिले ती कुरा बिर्सिनुपर्छ। माओवादीले भोट हाल्दैन भने हामीले चुनाव जित्न सक्दैनौँ, माओवादीका प्रचण्डले हार्ने चुनाव लड्दैनन्, फेरि हामीलाई छोडेर केपी ओलीसँग गठबन्धन गर्छन्, अनि हामी कहिले चुनाव जित्ने भन्छन्। होइन, अब यो वास्तवमा के छ भने हिम्मतका साथ नेपाली काङ्ग्रेसको नेतृत्वले ल तिमी जससँग मिलेर मिल, हामी स्वतन्त्र भएर चुनाव लड्छौँ भनेर त्यो हिम्मतका साथ जान सक्नुपर्छ के नेता कार्यकर्ता? प्रचण्डले त्यो भन्न सक्नुपर्छ? पर्छ। खै त तपाईँकै वरिष्ठ नेता रामचन्द्र पौडेलले 30% मात्रै मत छ, हामीले कसरी चाहिने त्यो 70% मत ल्याउन सक्ने? कम्युनिस्टहरू एक ठाउँमा आयो भने 70%। त्यो 30% मत कसरी पुग्यो? कसरी पुगायो? उहाँहरूले पुगाएको हो नि। 15 सालमा हेर्नुहोस् न कति पर्सेन्ट मत काङ्ग्रेसले लिएको थियो, जब काङ्ग्रेसले 2/3 बहुमत लियो। कम्युनिस्टको 4 सिट मात्रै थियो। आज हेर्नुहोस् कम्युनिस्ट। त्यो परिस्थिति हामीले ल्याउने कि नभने? काङ्ग्रेस त त्यही छन् नि। अब कुरा के छ भने तपाईँलाई पैसा चाहियो, तपाईँलाई डनहरू चाहियो, तपाईँलाई भाइ भतिजा चाहियो, होइन, तपाईँलाई चाकिरदार चाहियो भने काङ्ग्रेस त छुट्यो नि त। अनि यी चाहियो भने त त्यही 30% मत त हुन्छ नि, 30% भन्दा घटेर आउँछ। तपाईँका वरिष्ठ नेता 30% मत छ, लड्न सकिँदैन, काङ्ग्रेसले चुनाव जित्न सकिँदैन। उहाँ त कमान्डर हो नि युद्धको कमान्डर, हार खानु भएको छ। तपाईँको सभापति युद्धको कमान्डर हो। चुनावमा जाँदा हामी चुनाव जित्न सक्दैनौँ, कम्युनिस्टहरू बलिया छन्, ओली बलिया छन् भनेर चुनावमा जाँदा काङ्ग्रेस कार्यकर्ता काङ्ग्रेस आफ्नो आइडियोलोजी अनुसार, आफ्नो सिद्धान्त अनुसार इमान्दारीका साथ ग्राउन्डमा ओर्ल्यो भने काङ्ग्रेसले हराउने कोही माइको लाल छैन। यो मेरो च्यालेन्ज हो। तर तपाईँको सभापतिलाई भन्ने होइन, अब हाम्रो सभापतिलाई अब भन्ने नभन्ने कुरा के छ? मैले तपाईँलाई सुरुमा के भने भनेदेखि जब पदीय राजनीति गरिन्छ, पदको लोभमा लालसामा राजनीति गर्छ भने जसको अभिगत पनि त्यस्तै हो। तर तपाईँकै नेता डाक्टर शशाङ्क कोइराला पूर्व महामन्त्री, उहाँले भनिसक्नुभयो मैले 6 करोड खर्च गरेर चुनाव जितेको, अब त म सक्दैन, तपाईँहरू सक्नुहुन्छ? हेर्नुहोस् त 6 करोड तिरेर कोही चुनाव लड्न सक्छ? अब यो शशाङ्क कोइरालाजीले क्वेसन के आयो भने 6 करोड ल्यायो कहाँबाट चुनाव लडे? वास्तवमा उहाँले एकदमै यो कुरा बडा विवादास्पद बोले हो। सबभन्दा पहिला मान्छेले क्वेसन के गर्छ भने शशाङ्क कोइरालासँग 6 करोड रुपियाँ रहेछ त कहाँबाट आयो? त्यो कुरालाई पारदर्शी गर्नु पनि उहाँले आवश्यक हो। चन्दा लियो, फलानुले दियो, यस्तो गर्यो भने त्यो पनि पारदर्शी गर्नुपर्छ, होइन? अनि उहाँको इमान्दारिता कायम हुन्छ, होइन? यसै सुक्खै बोल्नु हुँदैन के, किनभने मान्छेको आफ्नो आर्थिक हैसियत अनुसार नै खर्च गर्ने। अथवा त्यो हिसाबले त उहाँ पहिलो चुनावमा 3 करोड, दोस्रो चुनावमा 6 करोड भन्दा 9 करोड भइसक्यो। अब हेर्नुहोस्, चुनाव त हामी पनि लड्यौँ। तपाईँले कति खर्च गर्नुभयो चुनाव लड्दा? होइन, अब तपाईँ भन्नुहुन्छ भने पहिलो चुनाव लड्दाखेरि 48 को अब टोटल के भन्छ भने चुनावमा मात्रै होइन कि चुनावको अगाडि पछाडि त्यो सङ्गठनको इत्यादि, त्यति बेला के थियो भने सङ्गठनमा साथीहरू आफ्नो खल्तीबाट जे जति जहाँ हाल्थे, होइन? यो पम्पलेट छाप्दाखेरि पनि एकपल्ट मैले ल 3 जना साथीको पम्पलेट म छानिदिन्छु आफ्नो लगायत भनेर त्यसरी त्यो टोटल त्यसरी गर्दाखेरि टोटल 75,000 मात्रै। 48 सालमा 75। अब 75,000मा पनि के थियो भनेदेखि हामीले यो बुथमा पैसा दिएका थियौँ के 500 रुपियाँ बुथको एजेन्टलाई खाना खाने, पानी खाने, त्यो बक्सालाई, किनभने पैदल पुर्याउनु पर्ने थियो, कहीँ त राति बस्नु पनि पर्ने परिस्थिति थियो पैदल आउँदाखेरि, होइन? अनि उनीहरूले खानु पनि पर्ने थियो। अनि त्यो यसरी ल्याइदिनु भनेर त्यो 500 रुपियाँ एउटा बुथमा दिएका थियौँ। अनि त्यो 500 रुपियाँ तपाईँलाई आश्चर्य होला, त्यति बेलाका हाम्रा कतिपय साथीले त्यो 500 को जो मैले पैसाको नोट दिएको थिएँ त्यो जस्ता तस्तै फिर्ता गर्थ्यो। केहीले
हजुर यो 40 रुपियाँको खाना खायौँ अरू यो पैसा बच्यो भनेर त्यसरी फिर्ता गर्छ। त्यति इमान्दारिता थियो। त्यति काङ्ग्रेसको लागि काम गरेका थियो उहाँले काङ्ग्रेसको त्यहाँको प्रतिनिधि म भए पनि मेरो लागि काम गरेका थिएन के, काङ्ग्रेसको लागि काम गरे। त्यो भावना थियो, त्यो भावना अहिले जगाउनु पर्यो नि। एउटा भनौँ कि वास्तवमा त्यो चुनाव लड्ने खालको मान्छे जसले त्यो जनताको सेवा गर्न सक्छ अनि त्यो लोकप्रिय छ, त्यो योग्य छ, त्यो मान्छे चुनावै लड्न सक्छ। होइन अब तपाईँ चुनाव लड्ने हो, अब 6 करोड खर्च गर्न सक्नुहुन्छ? म त सक्दिनँ। शशाङ्कको भाषामा न म त सक्दिनँ। 6 करोड मेरो आहिस्तै छैन। हेर्नु 6 करोड कहाँबाट ल्याउने? कसैले मद्दत गरिदिए मात्रै हो। पार्टीले टिकट दियो भने लड्ने हो तपाईँ? अब पार्टीले टिकट अब पार्टीले टिकट दिन्छ कि दिँदैन हेर्नु, त्यो आश मैले बोकेको छैन। किनभने गिरिजाप्रसाद गइसकेपछि होइन, अनि त्यसपछि मलाई पार्टीले टिकट दिएको छैन। सुशील कोइरालाको पाला पनि मलाई टिकट दिएन होइन त्यो। अनि त्यसपछि शेरबहादुरजीको पाला पनि अहिलेसम्म मलाई टिकट दिएको छैन। दिए पनि अब 6 करोड खर्च गर्न सकिँदैन। अहिले अब यी टिकट देलान् भन्ने त्यो आश पालेर बसिराख्नु, त्यो आशमा झुन्डिराख्नु छैन होइन। अब टिकट त यो अचानक दिइहाल्यो भने 6 करोड खर्च गर्न सकिन्छ। त्यो 6 करोड गर्न सक्यो, त्यसपछि जनतासँग हात जोड्ने मात्रै हो। अब म यो मेरो चाहिँ राजनीति व्यापार होइन, यो मेरो पेसा पनि होइन कि त यो तपाईँलाई पैसा खर्च गरेर मैले जित्ने, तपाईँलाई सद्भाव भए मलाई भोट दिनु होला भन्ने कुरा मात्रै, अरू केही छैन। अब अन्तिममा काङ्ग्रेसले गठबन्धन गर्न हुँदैन भन्नुभयो। आन्तरिक गठबन्धन नगर्ने काङ्ग्रेस चाहिँ अरू पार्टीसँगको गठबन्धन गरेर चुनाव लड्न खोज्छ। आन्तरिक गठबन्धन आवश्यकता हो कि अरू दलसँग? होइन, गठबन्धन त आन्तरिक गठबन्धन गर्न आवश्यक हो। आन्तरिक सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीलाई अहिले एकजुट बनाएर लग्ने आवश्यकता हो। किनभने विभिन्न वैचारिक धरातलमा अलिकति विरोधाभास छ। त्यो विरोधाभासलाई समाप्त गर्दै एकजुट बनाएर लग्ने हो। त्यसरी जाने। माओवादी समाजवादीसँग गठबन्धन होइन, पहिला आन्तरिक गठबन्धन गर्न। यो सरकारलाई बनाउनको लागि चुनाव पार्टीले जो गठबन्धनका छन् एक सोच बनाएर जाउन्, हाम्रो सरकारले यो चुनाव गराओस् भन्ने त्यो बेग्लै कुरा हो। तर चुनावमा जाँदाखेरि चुनावी गठबन्धन चाहिँ हुनु हुँदैन। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। यहाँहरूले आमन्त्रण गर्नुभयो, धन्यवाद।